पोखरा विश्वविद्यालयले दुई महीना भित्र शिक्षण अस्पताल सञ्चालन गर्ने भएको छ। शुक्रबार पोखरामा विश्वविद्यालयका पदाधिकारी र शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलसँगको नीतिगत छलफल बसे विश्वविद्यालयले दुई महीना भित्र शिक्षण अस्पताल सञ्चालन गर्ने निर्णय गरेको हो। विश्वविद्यालयले गण्डकी प्रदेश त्यस आसपासका क्षेत्रका मेडिकल कलेजहरूलाई सम्बन्धन दिने र अन्य विश्वविद्यालयमा पढाइ नभएका विषय समावेश गर्ने छलफल भएको विश्वविद्यालयका रजिस्ट्रार दीपक भण्डारीले जानकारी दिनुभयो। विश्वविद्यालयमा फिजियोथेरापी र अप्टोमेटिभ विषयको अध्यापनको तयारी भइरहेको बताएका छन्। त्यसका लागि अहिले भौतिक संरचनाको काम भइरहेको छ। यसअघि बसेको विश्वविद्यालयको सभाले नयाँ विषय र मेडिकल कलेजको सम्बन्धन दिने विषयमा समेत निर्णय गरेको थियो।